युग टिभी एचडी। दर्शकवृन्द नमस्कार। युग टिभी एचडी मा तपाईलाई हार्दिक स्वागत छ। म डम्बर बिष्ट। सानो छँदा तपाईलाई पनि मेरा बा जस्तो रूपवान, बलवान र गुणवान अरू कोही पनि छैन भन्ने लाग्थ्यो होला। हरेक बच्चा बच्चीको लागि उनीहरूका बा वास्तवमै रोल मोडल हुने गर्दछन्। बाहरूको छातीभित्र त्यो अभूतपूर्व साहस र सामर्थ्य हुन्छ जसले सन्तानको खातिर जस्तो सुकै महासागरको यात्रा तय गरिदिन सक्छ। एउटा बाको लागि आफ्नो जीवनको खासै मूल्य हुँदैन, तर आफ्ना सन्तानहरूको जीवन उसको लागि अमूल्य हुन्छ र त बाहरू परापूर्व कालदेखि नै पूजनीय रहँदै आएका छन्। आफ्ना सन्तान हिँड्ने बाटोभरि आफ्नो छाती ओछ्याएर पुल बनाउने हिम्मत कसैसँग छ भने त्यो एउटा बासँग मात्रै छ। बाहरू सन्तानको उकालो र ओह्रालो यात्रामा भरोसाको लौरो बनिदिन्छन्। खाल्डा खुल्डी र खोल्साहरूमा छाती ओछ्याएर पुल बनिदिन्छन्। शिशिरको सिरेटोमा न्यानो र ग्रीष्मको गर्मीमा शीतल पवन बनिदिन्छन्। सन्तानको कष्ट उठाएर आफ्नो शिरमाथि राख्न पाउँदा आफूलाई भाग्यमानी ठान्ने बाहरूकै कारण आजको यो सृष्टि टिक्न सकेको छ। बाहरूलाई यति मात्रै परिचयले न्याय गर्न सक्दैन। बाहरूको त्याग, बलिदान, समर्पण र उत्सर्गको कथा यो भूगोलभन्दा विशाल, विश्व ब्रह्माण्डको ब्ल्याक होलभन्दा गहिरो र त्यो नील गगनभन्दा अग्लो छ। आजको श्रृङ्खलाबाट हामी यो गोल भूगोलका समस्त बाहरूप्रति श्रद्धा, सम्मान र कृतज्ञता प्रकट गर्दछौँ र आजको सामग्री दुनियाँका समस्त बाहरूप्रति समर्पण गर्दछौँ। दर्शकवृन्द, आज हामी मुसिकोट खलङ्गा बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख एवं रुकुमको शैक्षिक क्षेत्रका एकजना मूर्धन्य हस्ती प्राध्यापक मुकुन्द शर्माले आफ्ना स्वर्गीय बुवा वीरभद्र शर्माको सम्मान र सम्झनामा लेख्नुभएको कविता लिएर तपाईमाझ उपस्थित भएका छौँ। सम्प्रेषणीयता, जीवन्तता र युगबोध जस्ता तत्त्वहरूको कवितामा कति महत्त्वपूर्ण स्थान हुन्छ भन्ने कुराको गहिरो महत्त्वबोध गर्नुभएका कविवर मुकुन्द शर्माले आफ्ना कविता मार्फत मानवीय जीवनका सुख दुःख, पिरमर्का, देशको माया, माटोको मूल्य लगायत समग्र सामाजिक आयामहरूको गठजोडमा कलम चलाउँदै आउनुभएको छ। विगत लामो समयदेखि राप्ती साहित्य परिषद रुकुमका सल्लाहकार समेत रहँदै आउनुभएका कवि एवं प्राध्यापक मुकुन्द शर्माले कोरोना महाव्याधिका कारण आफू र सिङ्गो परिवार नै होम आइसोलेसनमा बसेको बेला आफूलाई जन्म र कर्म दिने बुबा श्री वीरभद्र शर्मालाई सधैँको लागि गुमाउनुभयो। आफ्ना आदरणीय र सर्वाधिक प्रिय बुबालाई सधैँको लागि गुमाउनु पर्दा आँखाबाट उर्लिएको भेरी र शारदालाई सम्हालेर कवि एवं प्राध्यापक मुकुन्द शर्माले कविताको कलात्मक लयमा बगाउनु भएको छ। बुवा वीरभद्र शर्माको जीवनका आरोह अवरोहहरू, दुःख र सङ्घर्षका कथा व्यथाहरू, खुसी र उमङ्गका क्षणहरू लगायत मानवीय भावना र संवेगहरूलाई कविता मार्फत हुबहु उतारेर आफ्ना स्वर्गीय बुबाप्रति श्रद्धा र सम्मान व्यक्त गर्नुभएको छ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन थिचिदिनुहोला। साथै यो भिडियो सेयर गरेर सबैमाझ पुर्याउन मद्दत गरी कवि एवं प्राध्यापक मुकुन्द शर्माका स्वर्गीय पिता श्री वीरभद्र शर्माप्रति श्रद्धाञ्जली अर्पण गर्न समेत नबिर्सनुहोला। कविताको शीर्षक रहेको छ बा सलाम तिमीलाई। कति वीर अनि भद्र थियौ तिमी, कति वीर अनि भद्र थियौ तिमी। 15 वर्षमै तारेख धाएको तथ्य, शोषक सामन्त दलालहरूले दुःखको पहाड खडा गरिदिएको तिम्रो विगत सम्झन्छु। टुहुरो र अबोध बालकले अग्रज दाईहरू गुमाउँदा पनि विचलित भएनौ तिमी। सन्तानकै लागि भनेर 21 वर्षका हिउँद बर्खाहरू, सन्तानकै लागि भनेर 21 वर्षका हिउँद बर्खाहरू सल्यान अड्डामा तारेख बोकेरै बितायौ। सामन्ती दलालहरूले जमिन जोत्दै गर्दा, सामन्ती दलालहरूले जमिन जोत्दै गर्दा 3 जना अग्रज दाईहरू एकसाथ गुमाउँदै गर्दा मनभित्र पीडाको नदी बगेथ्यो होला तिम्रो पनि। कसले बुझिदिन्छ मनको बह, कसले बुझिदिन्छ मनको बह, कसले महसुस गर्छ दिलको दुखाइ। म कल्पना गर्छु तिम्रो छटपटी,
म मात्रै कल्पना गर्छु तिम्रो छटपटी, दाई दिदी र पहिलो सन्तान गुमाएको चोटले तिमी रन्थनिएको बेला कसले बुझ्यो खै तिम्रो वेदना, कसले बुझ्यो खै तिम्रो वेदना। बा तिम्रो जीवनको गाथा हेर्दा लाग्छ तिमी एउटा सिङ्गै सङ्घर्षको दस्तावेज हौ। बा तिम्रो जीवनको गाथा हेर्दा लाग्छ तिमी एउटा सिङ्गै सङ्घर्षको दस्तावेज हौ। तिमी चढेको जीवनको तारेभिर हेर्दा, तिमी चढेको जीवनको तारेभिर हेर्दा, तिमीले खाएका चोटहरूको डोब हेर्दा धरती भाष्य जस्तो चकमन्न अँध्यारोको साम्राज्य छाए जस्तो लाग्छ। धरती भाष्य जस्तो लाग्छ, अँध्यारोको साम्राज्य छाए जस्तो लाग्छ। बा जिन्दगीको त्यो लामो यात्रामा, बा जिन्दगीको त्यो लामो यात्रामा कति पटक ढल्दै उठ्यौ र कुदेऊ होला तुफानी बेगसँग, कति पटक ढल्दै उठ्यौ र कुदेऊ होला तुफानी बेगसँग। कुद्न सजिलो कहाँ छ र बा, कुद्न सजिलो कहाँ छ र बा, भोकै पनि दौडनु परेको थियो होला। सादगी तिम्रो जीवन, तिमीलाई कहिल्यै भएन कोट कुर्ता र सुरुवालको चाह, धरोसँगै पटुकी कसेर चप्पल पड्काउँदै निरन्तर हिँडेको एउटा आत्मविश्वासी र दृढ निश्चय तिम्रो व्यक्तित्व साँच्चीकै हेर्न लायक, बुझ्न लायक र गर्व गर्न लायक थियो। साँच्चीकै हेर्न लायक, बुझ्न लायक र गर्व गर्न लायक तिम्रो जिन्दगी, साँच्चीकै हेर्न लायक, बुझ्न लायक र गर्व गर्न लायक तिम्रो जिन्दगी। र त्यो जिन्दगीको गर्भमा लुकेको आँसु र पीडाको कथा, र त्यो जिन्दगीको गर्भमा लुकेको आँसु र पीडाको कथा समीक्षा हुनेछ, तथ्य खुल्नेछ जरुर एक दिन। हजारौं पटक गरेको लेखबेसी, बोकेको कोट खोलाको स्याउला, बुढेसकालमा पनि जवानले झैं गरेको वस्तुभावको गोठालो र टाउकोमा नाम्लोको डोब हेर्दा लाग्छ तिमी किसान होइन सिपाही थियौ, लाग्छ तिमी किसान होइन सिपाही थियौ। हो युद्धमा होमिएको सिपाही, तुफानसँग कुदेको विद्रोही। छोरा बुहारी नाति नातिनी, छोरा बुहारी नाति नातिनी, एका घरका दर्जन बढी सदस्यले खाएको सरकारी जागिर, उनीहरूले चुमेको मन्जिल र त्यो मन्जिलको नशा नशामा तिम्रो पसिना बगिरहेछ, र त्यो मन्जिलको नशा नशामा तिम्रो पसिना बगिरहेछ। सन्तानको प्रगतिमा मुस्कुराएका तिम्रा ओठहरू, सन्तानको प्रगतिमा मुस्कुराएका तिम्रा ओठहरू, शालीन व्यक्तित्व र त्यो व्यक्तित्व भित्रको सामन्त विरुद्ध लड्ने बलशाली योद्धा। बा मेरो आदरणीय मान्छे तिमीलाई श्रद्धापूर्वक स्याल्युट छ मेरो, बा मेरो आदरणीय मान्छे तिमीलाई श्रद्धापूर्वक स्याल्युट छ मेरो। पेट दुख्दा आँसीको बेडले दिएको ढाडस, कैयौं छाकको भोको पेट, रात्रि प्रहरहरूको अनिदो आँखा र ती अनिदा आँखाहरू भित्रको गहिरो कथा, र ती अनिदा आँखाहरू भित्रको गहिरो कथा। सन्तानहरू दूरदेशबाट घर फिर्दाको तिम्रो खुसी, तिमीले बनाएको निकटता, गरेको प्रशंसा, दिएको आशीर्वाद, नेत्रको परेलीहरूमा, यादका तरेलीहरूमा आजन्म घुमिरहनेछन्, जीवन पर्यन्त बाँचिरहनेछन्। नेत्रका परेलीहरूमा, यादका तरेलीहरूमा आजन्म घुमिरहनेछन्, जीवन पर्यन्त बाँचिरहनेछन्। तिम्रो जीवनको उत्तरार्धमा दमले निकै पीडा दियो, त्यही दमले तिम्रो जीवनको इहलीला खोसेर लियो। बाँचुन्जेल हाम्रो आस्थाको मियो बन्यौ, बाँचुन्जेल हाम्रो आस्थाको मियो बन्यौ। दुर्भाग्य आज तिम्रो भौतिक शरीर ढल्यो, तर तिम्रो कर्म, विश्वास र प्रेरणा ढलेको छैन। हो तिम्रो कर्म, विश्वास र प्रेरणा ढलेको छैन। तिम्रो इच्छा मुताबिक गरिएको 84 पूजा, बालिएको लाख बत्ती, गरिएको तुलादान र वैदिक विधिहरू, तिम्रो ओठमा फुलेको खुसी अब मिठो स्मृति बनेर हामी माझ रहनेछ। तिम्रो इच्छा मुताबिक गरिएको 84 पूजा, बालिएको लाख बत्ती, गरिएको तुलादान र वैदिक विधिहरू र तिम्रो ओठमा फुलेको खुसी अब मिठो स्मृति बनेर हामी माझ युगौं युग बाँचिरहनेछ। बा तिम्रा केही मुद्दाहरू थिए, बा तिम्रा केही मुद्दाहरू थिए जुन गम्भीर र सरल थिए, आवश्यकता र सामाजिक न्यायमा आधारित थिए, मानवीय प्रेम र सद्भावनामा केन्द्रित थिए, तर केही कपुतहरूको मौनताले पूरा गर्न सकिएन। हाम्रा सबै प्रयत्न र छलफलहरू खेर गए र नमिठो याद बनेर मानसपटलमा कुँदिए। अपमान, घृणा, तिरस्कार सबै थोक बिर्सिएर सन्तानको प्रगतिमा खुसी भएर रमाउन सक्ने कलाकै कारण आज सन्तानले डाँडा काँडा ढाकिए, नाका नाकामा बस्ती बसे, सधियार शत्रुको आँखा, लाजले झुके शिर निहुरियो। बा तिम्रो जीवनको गौरव गाथालाई, बा तिम्रो जीवनको गौरव गाथालाई यो दुनियाँकै अग्लो सलाम, बा तिम्रो जीवनको गौरव गाथालाई यो दुनियाँकै अग्लो सलाम।
कोरोना महाव्याधिले हामीलाई गिजोलेको बेला सिंगै परिवार भाइरससँग लडिरहेको बेला तिमीले देह त्याग गर्यौ। अन्तिम पटक तिम्रो भौतिक शरीर देख्न, हात गोडा समाउन र सन्चो बिसन्चो सोध्न सकिन। पार्थिव शरीरमा दाग बत्ती समेत दिन सकिएन। यो भन्दा ठूलो विडम्बना अरू के हुन सक्छ? समय पनि कत्ते निष्ठुरी। कसरी बयान गर्नु तिम्रो देहत्यागको खबर सुन्दा हामी भित्र परेको वज्रपातको? कसरी बयान गर्नु तिम्रो देहत्यागको खबर सुन्दा हामी भित्र परेको वज्रपातको? बेसरी रोए। अबोध बालकले हजुरबा खोजेको देख्दा आँखाबाट सानी भेरी र शारदा उर्लिरह्यो निरन्तर। हो, बेसरी रोए। अबोध बालकले हजुरबा खोजेको देख्दा आँखाबाट सानी भेरी र शारदा उर्लिरह्यो निरन्तर। धेरै गर्न नसके पनि अक्षय कोष मार्फत इतिहासलाई एउटा नासो सुम्पिएका छौं। धेरै गर्न नसके पनि अक्षय कोष मार्फत इतिहासलाई एउटा नासो सुम्पिएका छौं। बा तिम्रो अनुपस्थितिमा बस्ने घर टोलाइरहेछ, आँगन मझेरी र बलेसी रित्तिएको छ। बा तिम्रो अनुपस्थितिमा बस्ने घर टोलाइरहेछ, आँगन मझेरी र बलेसी रित्तिएको छ। न्यानो माया ममता र आशीर्वाद खोसिएको छ, सिंगै घरको मियो ढलेको छ। चौतारीको बरपिपल एक्लिएको छ, सिस्नेरी खोलामा न्याउली बिरहको गीत गाइरहेछ। तिम्रो वियोगमा पातपन्ने टाकुरीका सल्लाहका बोटहरू स्तब्ध छन्। दाजु भाउजू र भाइहरू, आफन्त टोल छिमेक र सङ्गीहरू मूर्छित छन्। दाजु भाउजू र भाइहरू, आफन्त टोल छिमेक र सङ्गीहरू मूर्छित छन्। आकाश रोइरहेछ घुम्टो ओढेर, हामी रोएका छौं घोप्टो परेर। आकाश रोइरहेछ घुम्टो ओढेर, हामी रोएका छौं घोप्टो परेर। विधिको विधान मान्दै संसारको रीत ठान्दै, विधिको विधान मान्दै संसारको रीत ठान्दै, हामी बाँचेका तिम्रा सन्ततिहरू तिम्रो जीवनको सङ्घर्ष भोगेको पीडा र तिमीले जितेको जीवनको लडाईँको कथालाई प्रेरणा र मार्गदर्शनको रूपमा ग्रहण गरेर बाँकी जीवनको लामो यात्रा तय गरिरहेका छौं। हो, हामी बाँचेका सन्ततिहरू हाम्रो बाँकी जीवनको लामो यात्रा तय गरिरहेछौं। बाँचुन्जेल हाम्रो लागि सब थोक लुटायौ, मरेर जाँदा पनि प्रेरणाको चिराग बालेर गयौ। बाँचुन्जेल हाम्रो लागि सब थोक लुटायौ, मरेर जाँदा पनि प्रेरणाको चिराग बालेर गयौ। तिमीलाई यो दुनियाँकै अग्लो सलाम। तिमीलाई यो दुनियाँकै श्रेष्ठ श्रद्धा सुमन। तिमीलाई यो दुनियाँकै श्रेष्ठ श्रद्धा सुमन। आज हामीले मुसिकोट खलङ्गा बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख, कवि, प्राध्यापक एवं रुकुमको शैक्षिक क्षेत्रका मूर्धन्य हस्ती मुकुन्द शर्माले पितृवियोगको पीडामा लेख्नु भएको कविता वाचन गरेर तयार पारिएको सामग्री तपाईमाझ प्रस्तुत गर्यौं। आजको हाम्रो प्रस्तुति तपाईलाई कस्तो लाग्यो? हामीले आगामी दिनमा कस्ता कस्ता सामग्री लिएर तपाईमाझ आउनु पर्ला? कृपया सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै यो भिडियो सेयर गरेर कवि एवं प्राध्यापक मुकुन्द शर्माका बुबा श्री वीरभद्र शर्माप्रति श्रद्धाञ्जली अर्पण गरिदिनुहोला। हवस् त, आजको लागि छुट्टिन्छु। फेरि भेटौँला। नमस्कार। हाम्रो टिभी राम्रो टिभी, युग टिभी HD।